यो क्वेसन क्लास 10 को सेट्सबाट रहेछ। साह्रै इन्ट्रेस्टिङ क्वेसन छ। यस्तो क्वेसन चाहिँ प्राय एसएलसी इक्जाममा चाहिँ आउँदैन हैन, तर पनि हामीले हेर्छौँ भने राम्रै हो हैन। तर यस्तो क्वेसन चाहिँ एसएलसीमा आजसम्म कहिले आएको छैन र आउँदैन पनि हैन। तर पनि एकपल्ट हेरौँ के रहेछ क्वेसन हैन। क्वेसन नम्बर 4 है यो क्वेसन हेरौँ त। क्वेसन भन्दैछन् कि PQR आर 3 सेट्स हैन, तीनवटा सेट्स छन् जसमा चाहिँ Q इज अ सबसेट अफ P है। अब हामीले प्राय भेन डायग्राम बनाउँदाखेरि हैन, हामीले तीनवटा सेट भन्थ्यो, यस्तो बनाउँथ्यौँ हामीले हैन। यस्तो हामीले PQR बनाउँथ्यौँ। तर के भन्दाखेरि यसमा भन्दैछन् Q जुन छ इज अ सबसेट अफ P, अर्थात् यो जुन Q हामीले कोर्यौँ हैन, यो Q के छ P को भित्रै रहेछ क्या हैन, यस्तो रहेछ। सो अहिले त्यो बुझौँ। जस्तै P हाम्रो यो भयो भने हाम्रो Q के हुने भयो, यसको भित्रैमा हुने भयो हैन, यसको भित्रमा हुने भयो है। अब भन्दैछन् PQUR को भ्यालु कति छ युनियनको हैन। P भ्यालु दिएको छन्, Q को भ्यालु दिएछन् र R पनि भ्यालु दिएको रहेछन् र यो एउटा स्पेशल कन्डिसन दिएको रहेछ हैन। P इन्टरसेक्सन Q कम्प्लिमेन्ट इन्टरसेक्सन R को भ्यालु दिएको रहेछ। अब भन्दैछन् कि ड्रो द भेन डायग्राम बनाऊ हैन, सोइङ द रिलेसनसिप बिट्विन 3 सेट्स हैन। तीनवटा सेट्सको के रिलेसनसिप देखाउँदै हैन र PQR को इन्टरसेक्सन भ्यालु निकाल्न भन्दैछन् है। सो हामी मानिहालौँ हैन कि लेट एन्ड P इन्टरसेक्सन Q इन्टरसेक्सन R भनेको x हो भने मानिहालौँ ल। सो अब क्वेसन अनुसार कोर्दै जाउँ हैन। ल पहिलो सेट मैले यहाँ हैन P कोरे, P सेट्स। अब क्वेसन अनुसार Q जुन छ त्यसको सबसेट हो। सो पक्कै पनि Q हामीले बीचमा कोरे हुन्छ मजाले हैन। यो हाम्रो Q भयो। यसरी कोरे हुन्थ्यो, तर यहाँ भन्दैछन् कि PQR जुन छ हैन कमन छ भनेर, के कमन निकाल्न भन्दैछन् हैन। सो हामीले यसलाई चाहिँ हामीले R सँग पनि कमन निकाल्नु पर्ने छ हैन Q लाई। सो त्यही भएर हामी यसरी नकोरेर हैन अलिक छेउमा कोर्छु भने अलिक बेटर होला जस्तो लाग्यो हैन। अलि ठुलै कोरौँ न हैन। ल यो हाम्रो के भयो, Q सेट भयो। अब हाम्रो R सेट भयो हैन। अब R लाई जुन छ हैन त्यसलाई Q सँग पनि कमन देखाउनु पर्ने छ हैन, र पक्कै पनि P सँग कमन भइहाल्छ हैन। सो अब हाम्रो PQR जुन सेट हुन्छ हाम्रो, त्यो सेट हाम्रो यस्तो हुन्छ। यो हाम्रो के भयो, R भयो है। अब हाम्रो यो युनिभर्सल सेट भयो ल। अब हामीले फिल गर्नुपर्ने हुन्छ। अब मेरो त तपाईँ सेट्सको मेरो बेसिक भिडियो हेर्नुहुन्छ भने मैले तपाईँलाई हैन सेट्सको बिचबाट फिल गर्नलाई सजेस्ट गरेको थिएँ है। भनेको अर्थ सबसे कमन भाग कुन हुन्छ हाम्रो हैन, त्यहाँबाट फिल गर्न सुरु गर्ने है। सो पक्कै पनि तीनवटै कमन भाग भयो हैन, त्यसलाई हामीले x मानेका छौँ हैन। जो हाम्रो किन भयो, हाम्रो यो एरिया भयो त्यो हाम्रो हैन, यो एरिया हाम्रो के भयो तीनै कमन भयो, यसलाई हामीले x मानेका छौँ र हामीले यो निकाल्न भनेका छन् है। अब तपाईँ हेर्नुहुन्छ भने योलाई राम्रोसँग हेर्नु, P इन्टरसेक्सन Q कम्प्लिमेन्ट इन्टरसेक्सन R। पहिला P इन्टरसेक्सन Q कम्प्लिमेन्ट बुझौँ है, कति एरिया आउँदो रहेछ हेर्नुहोस्। पहिला त Q कम्प्लिमेन्ट बुझौँ, के हो Q कम्प्लिमेन्ट हैन। Q कम्प्लिमेन्ट भनेपछि Q लाई छोडेर भयो हैन। जस्तै यो हाम्रो P भयो हैन र यो हाम्रो Q भयो हैन। सो Q को कम्प्लिमेन्ट भनेपछि हैन यो सेट छोडेर भनेको अर्थ बाहिरतिरको एरिया भयो हैन त, बाहिरतिरको एरिया भयो। यसमा P सँग कमन लिनुपर्ने छ। सो पक्कै पनि कुन एरिया भयो P भनेपछि Q लाई छोडेर बाहिरतिरको एरिया हैन, र अर्को P सँग कमन हैन। यसमा हाम्रो P कुन हो, हाम्रो यो चाहिँ के भयो P को एरिया भयो। सो पक्कै पनि हाम्रो कुन भयो, यो बिचको एरिया के भयो P र Q को कम्प्लिमेन्ट कमन भाग भयो हैन। सो हाम्रो यो भयो। अब हामीले यो एरियालाई हैन, यो एरियालाई मैले निलो गरेर फिलअप गरेँ हैन। यो एरियालाई
आरसँग कमन गराउनु पर्ने छ। आर हाम्रो कुन हो? यो हाम्रो आर सेट भयो हैन। सो अब हेर्नुस् त यो पी वाला भाग हैन आरसँग कमन कहाँ छ? कि त यहाँ छ कि त यहाँ छ हैन। सो यो भाग हाम्रो के छ? कति दिएको छ क्वेसनमा? 6 दिएको छ हैन। सो तिमीले 6 लाई हैन कि त यहाँ राख्न मिल्छ हैन कि त यहाँ राख्न मिल्छ हैन। जाने पनि भयो, एउटा कुरा भयो हैन। सो मैले त्यो 6 लाई के गरे हैन, त्यो 6 लाई मैले यहाँ राखेँ ल। यसलाई थोरै ठुलो बनाएँ मैले है। अनि यहाँ के भयो? यो हाम्रो 6 भयो है। नभए यसलाई अलिक फाल्टै गरौँ न। यो हाम्रो आर थियो हैन। र हाम्रो 6 कहाँ गयो? त्यसो भए हाम्रो 6 यहाँ गयो है त। अब आउँ हामी हाम्रो क्यू कति दिएको रहेछ त हैन। सो हाम्रो क्यू भनेको 22 छ हैन। सो क्यू भनेको 22 छ भने क्यू भनेको 22 छ भनेपछि यो भाग हाम्रो कति हुने भयो? हैन। सो यो हाम्रो पक्कै पनि 22 माइनस x हुन्छ हैन। पुरै क्यू छ, क्यू पुरै 22 छ हैन। जसमा हाम्रो x पहिल्यै सक्यो कमन भाग, त्यो हाम्रो कति हुने भयो? 22 माइनस x हुने भयो। त्यसैगरी अब हामी आऊ p मा। p मा हामीले के दिएको छ? 35 हैन। 35 बाट हामीले यो 6 हामीले यहाँ आइसकेको छ हैन। यो 6 हामी माइनस गर्छौं। अझ हामीले क्यू पनि माइनस गर्छौं। क्यू मा कति छन्? 22 छन् हैन। सो 35 माइनस 6 माइनस 22 गर्दा कति आयो हामीलाई? एन्ड ओन्ली p बराबर कति आयो? यहाँ हाम्रो 6 आयो है। त्यसैगरी r मा जाउँ हैन। 6 भन्छु 7 आयो। त्यसैगरी हाम्रो r मा चाहिँ हामीलाई 25 दिएको रहेछ है। यदि r 25 छ भने हैन पक्कै पनि यहाँ 6 घट्छ। हाम्रो 6 पहिला सकेको छ यहाँ हैन। सो -6 र अर्को हामीलाई r र यो p र q मा के कमन छ? x कमन छ हैन। सो यहाँबाट x पनि हामी घटाउँछौं है। सो हाम्रो यो के भयो? एन्ड ओन्ली r भयो है। यति बुझिसकेपछि अब हामीले क्वेशनबाट हेरौँ। हामीलाई क्वेशनमा एउटा कुरा दिएको छ। के दिएको छ भन्दाखेरि एन p युनियन q युनियन r बराबर हामीलाई 50 दिएको रहेछ है। सो अब हेरौँ हामीले यो फिगरबाटै हामीले के भन्छ लिन्छौँ हैन। यो पुरैले हामीले लिनु पर्यो। हामीले पुरै एरिया हामीले लिनु पर्यो है। कसरी लिने? सो हाम्रो हेर्नुस् है। हाम्रो यो बाहिर कति छन्? बाहिरको p एनएलपी वाला हामीलाई 7 छन्। त्यसपछि हाम्रो यो क्यू मा कति छन् हैन। पक्कै पनि हाम्रो पुरै क्यू लिए मैले त्यो 22 छ हैन। हामीले कति एरिया लिइसक्यौं? हामीले यो एरिया लिइसक्यौं। त्यहाँदेखि यो एरिया पनि लिइसक्यौं। अब कुन हुन्छ? अब यो 6 लियौं हामीले +6। अब अर्को कुन? यो 25 - 6 - x पनि बुझ्यो होला। इक्वल्स टु कति? 50। अब यसलाई हामीले सोल्भ गरौँ हैन। कति आउँछन्? 54 - x इक्वल्स टु 50। देयरफोर x इक्वल्स टु 4। यानी कि हाम्रो कमन कति आयो? सबै कमन 4 आयो। सो तपाईको भेन डायग्राम यही नै हो है। तपाईले पनि बुझ्नु भयो होला हैन। अब बुझेन भने भिडियो एकपल्ट फेरि हेर्नु हैन, बुझ्नुहुन्छ। नभए हाम्रो WhatsApp ग्रुप छ, जोइन हुनु होला र आफ्नो नबुझेको कुराहरू राख्नु होला। हस् त, धन्यवाद है। पक्कै पनि बुझिन्छ होला। यस्तो खाली इक्जाममा चाहिँ आउँदैन हैन। बुझिराख्यो भने राम्रो आफू लागि हैन, खासै केही छैन। हस्, धन्यवाद।